सेल्फी डाँडाको पहिरोमा चट्टान काटेर सडकको अवरोध हटाए पनि राष्ट्रिय राजमार्ग 10 केही दिन नखोलिने कालेबुङ जिल्ला प्रशासनको निर्णय। हिमाली राज्य सिक्किम तथा कालेबुङ जिल्लाको जीवनरेखा मानिने राष्ट्रिय राजमार्ग 10 हाल विभिन्न ठाउँहरूमा पहिरो गएका कारण करिब 19 दिनदेखि अवरुद्ध छ। गत 1 जुलाईबाट बाधित बनेको राष्ट्रिय राजमार्ग 10 का कारण सिक्किम लगायत कालेबुङका आम नागरिक एवं चालक दाजुभाइहरू 3 घण्टाको सिलगढी सम्मको सडक मार्ग 6 घण्टा भन्दा अधिक समय लगाएर अलगडा लाबा गोरुबथन हुँदै दैनिक रूपमा धाउन बाध्य छन्। यता सेल्फी डाँडामा चट्टानलाई कटान गरी सडक मार्ग खोलिए तापनि अझै केही दिन राष्ट्रिय राजमार्ग 10 बन्द रहने कालेबुङ जिल्ला प्रशासन कार्यालयले जानकारी गराएको छ। राष्ट्रिय राजमार्ग 10 बन्द रहँदा हाल सिक्किममा अति आवश्यक सामग्री लगायत तरकारी एवं सब्जीको मूल्यले आकाश छुएको स्थानीय नागरिकहरू बताउँछन् भने सिकिस्त बिरामीहरूलाई पनि 6-7 घण्टाको सडक मार्गबाट घुमाएर लानु पर्दाको पीड़ा र गुनासो उति नै छ चालकहरूको। राष्ट्रिय राजमार्ग भित्रका विभिन्न स्थानमा पहिरोले कतै सडक पुरिएको थियो भने कतै टिस्टा नदीको बहावले सडक नै चुडिएको अवस्था थियो। विभिन्न खण्डको बाधित सडकमा पहिरो सोर्ने पन्छाउने काम त समाप्त भयो तर अझै राष्ट्रिय राजमार्ग 10 का कतिपय ठाउँहरूमा भिरबाट ढुङ्गा झर्न नरोकिएकाले कालेबुङ जिल्ला प्रशासनद्वारा आधिकारिक रूपमा सूचना जारी नगरेसम्म यो सडकमा सवारी साधन चल्न अझ केही दिन पर्खन्न जिल्ला प्रशासन कालेबुङले जानकारी गराएको छ। स्मरण रहोस्, गत महिना अत्याधिक वर्षाका कारण राष्ट्रिय राजमार्ग 10 का विभिन्न स्थानहरूमा पहिरो गएको थियो। आ,